प्रदेश नम्बर दुईको सरकारले कामै नगरी नब्बे करोड बढीको बिल पास गरेको तथ्य सार्वजनिक भएको छ स्थानीय तहमा सबैभन्दा बढी आर्थिक अनियमितता दुई नम्बर प्रदेशमा भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कमा देखिएको छ भने दुई नम्बर प्रदेशबाट पनि धेरै रकम अनियमितता भएको देखिएको हो चालु आर्थिक वर्षको चौमासिकसम्म सातजना जनप्रतिनिधि रङ्गे हात पक्राउ परेका छन् चौबिस हजार उजुरी मध्ये छब्बिस प्रतिशत उजुरी स्थानीय तह भनेको स्थानीय तहसँग सम्बन्धित उजुरीहरू आएकोमा परेछ यसको अर्थ चाहिँ के हो भने स्थानीय तहको उजुरी बढी पर्दो रहेछ होइन र स्थानीय तहमा चाहिँ अनियमितता र भ्रष्टाचार त्यहाँका मान्छेले गरे कि भनेर जनताको लेभलबाट आशङ्का बढिरहेछ भन्ने चाहिँ देखिन्छ सडक विस्तार भौतिक पूर्वाधार निर्माण ठेक्का पट्टामा हुने कारोबार अपारदर्शी देखिनुका साथै पूर्वाधार विकासको रकम दुरुपयोग र नीतिगत समस्या देखाएर अनावश्यक घुस लिएको भन्दै विरुद्ध उजुरी पर्ने क्रम बढेको छ गुणस्तरहीन हिनकाम जनप्रतिनिधिको मिलेमतमा विकास निर्माणका आयोजना अलपत्र पारिनुका साथै विकास आयोजनामा लाग्ने खर्चभन्दा बढी बिल भरपाई बनाउने र कामै नगरी बिल बनाएर बजेट अपचलन गरेको भन्दै उजुरी परेको हो मापदण्ड विपरीत सवारी खरिद ऐन विपरीत तलब भत्ता वितरण गर्नुका साथै विकास आयोजनाको रकम दुरुपयोग र अनुत्पादक क्षेत्रमा रकम विनियोजन गरेको अख्तियारको अनुसन्धानमा देखिएको छ नीति कमजोर हुँदा स्वत्तता र स्वतन्त्रताको फाइदा उठाउँदै जनप्रतिनिधिले अनुचित लाभ लिने क्रम बढेको हो कतिपय चाहिँ गाउँपालिकाका चाहिँ अध्यक्ष उपाध्यक्षहरू नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरू भ्रष्टाचारमा चाहिँ लिप्त भएको पनि देखिएको छ सुनिएको छ यहाँसम्म कि विकास निर्माणका कामहरूको लागि चाहिँ आफै ड्रोजरहरू किन्ने आफै काममा लगाउने त्यसबाट चाहिँ आर्जित नाफा आफै खाने आफै ठेक्का लिने वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको दावी गरिरहँदा सोही सत्तारूढ दलका प्रभावशाली नेताले नै ने देशमा भ्रष्टाचार बढेको बताउने गरेका छन् तर भ्रष्टाचार नियन्त्रणको लागि सरकारले सुरु गरेका अभियान र अगाडि बढाएका योजनाको प्रभावकारिता भने देखिएको छैन क्यामेरामा प्रभात थापाका साथमा विष्णु बसौला काठमाडौँ